नमस्कार हजुरलाई फेरि पनि स्वागत छ मेरो अर्को भिडियोमा र आज चाहिँ म हजुरको माझ चाहिँ एउटा उद्रण लिएर आएको छु कि मलाई चाहिँ एकदम राम्रो लाग्यो यो मैले नेटमा पाएको थिएँ हो तपाईलाई पनि यस्तो सुनाइदिउँ न भनेर नि र तपाईलाई पनि राम्रो लाग्यो भने कमेन्टहरु गर्नुहोस् ल राम्रो लाग्यो लागेन जे पनि र सुरु गरे जिन्दगी साँच्चीकै समुद्र जस्तै हो कहिले शान्त त कहिले तुफानी कहिले मीठा हावाको झोकाले मन प्रफुल्ल बनाउँछ त कहिले उही हावाले ढुङ्गा हल्लाएर डर देखाउँछ कहिले त किनार नदेखिने गहिराईले थिचेर ल्याउँछ त कहिले न्यानो घामले आशा दिन्छ तर जीवनमा आउने हरेक उत्तर चढाउमा एउटा कुरा साँच्चै अमूल्य हुन्छ त्यो हो साँचो साथ साँचो साथ भनेको त्यस्तो साथ हो जुन तिमीलाई सजिलो बेलामा मात्र होइन कठिन बेलामा अझ नजिक भएर उभिन्छ जुन साथले तिमी डरायो भने तिमीलाई अंगालो हाल्छ तिमी थाक्यौ भने तिमीलाई टेवा दिन्छ र तिमी लड्यौ भने फेरि उठ्न बोल्दिन्छ त्यो साथ जहिले पनि अगाडि बढ्न हौसला दिन्छ चाहे समय कस्तो सुकै किन नहोस् जीवनको यात्रा एक्लो ढुङ्गामा तुफानसँग लड्ने जस्तो हो तर यदि त्यो ढुङ्गासँगै समातेर अघि बढ्ने कोसिस हुन्छ भने त्यो यात्रा अझै अर्थपूर्ण अझै गहिरो र अझै सुन्दर बन्छ यस्तो साथ सधैँ देखिँदैन तर जब भेटिन्छ त्यो समुद्र जस्तो गहिरो र आकाश जति विशाल माया दिन सक्छ यसैले जीवनमा शान्त समय मात्र होइन तुफानी समयलाई पनि धन्यवाद भन्नुपर्छ किनकि त्यही बेला थाहा हुन्छ कि ढुङ्गा समातेको हात साँच्चीकै कसको थ्याङ्क यू हेरिदिनु भएकोमा बाई बाई